अहिले चाहिँ त्यो बिचरा त्यो बच्चाको साथी समाते रहेछ एकजना बहिनीले एउटा आमाको लुङ्गी मागेर त्यो लुङ्गीबाट समातेर लुङ्गीमा बेरेर ल्याएको थियो कि। नौ महिनासम्म कोखमा बोकेर जन्म दिएको शिशुलाई बेबारिसे छोडेर जाने ती आमा कति निर्दयी रहेछन्। मैले बच्चा बोकेँ, त्यो भाइले साल बोक्यो, मतलब दुईजनाले छुट्टा छुट्टै सँगै थियो गरेर छुट्टा छुट्टै बोकेर अनि लिएर गएको। एकदमै निर्दयी ती आमाले त्यो बच्चालाई त्यहाँ जन्म दिएर छोडेर जान कसरी सकिन् सोच्दा पनि अचम्म लागिरहेको छ। स्थानलाई हेरिराख्नु भएको छ। अहिले कन्डिसन हेर्दाखेरि एकदम राम्रो भएको छ है। त्यो त अब भगवान्ले बचाइदिएको भनेर भन्नु पऱ्यो कि हामीले हेर्दाखेरि। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हिमराज र मलाई क्यामेरामा साथी दिँदै हुनुहुन्छ आस्मिनले। दर्शक महानुभाव, एउटा अत्यन्तै संवेदनशील र कारुणिक घटनाक्रमलाई लिएर प्रस्तुत भएको छु। पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीको प्राङ्गणभित्र रहेको एउटा बिग्रिएको गाडीमा बिहान एक अपरिचित महिलाले एक शिशुलाई जन्म दिएर उनी फरार भइन्। एकाएक त्यो घटना सामाजिक सञ्जालमा निकै भाइरल बन्यो अनि यसको वास्तविकता के हो भनेर हाम्रो टिम पनि विभिन्न त्यो घटनासँग जोडिएका सम्बन्धित निकायसँग बुझेर यो कार्यक्रम लिएर आज प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, आमा भन्ने बित्तिकै अत्यन्तै सम्मानित शब्द, तर आजको यो घटनाक्रमले आमा भन्ने शब्दमा थोरै भए पनि कालो लगाएको छ। यस अर्थ लगाएको छ दर्शक महानुभाव, एक महिलाले मेरो पछाडि देखिएको यही बस हो दर्शक महानुभाव, जुन सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। यही बसमा चाहिँ बिहान एक महिलाले नवजात शिशुलाई जन्मदिन, ती छोरा हुन्, ती शिशुलाई जन्म दिएर उनी फरार भइसके पछाडि एकाएक यो घटना बाहिर आयो। दर्शक महानुभाव, यहीँ काम गर्ने कामदारले पिसा फेर्न जाँदाखेरि बिरालो अथवा मान्छेको आवाज छुट्याउन नसक्ने अवस्थामा कराएको आवाज सुनिसके पछाडि के रहेछ भनेर यहाँभित्र प्रवेश गरेर हेरेँ। प्रवेश गरेर हेर्दै गर्दाखेरि एक नवजात शिशु जो जीवन र मृत्युसँग लडिरहेको दृश्य देखे। तत्कालै आसपासका अरू मान्छे पनि जम्मा भए र नजिकै रहेको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीको इमर्जेन्सीमा लगे। तत्कालै त्यहाँबाट एनआइसियुमा लग्यो। एनआइसियुमा लगेर उनको अहिले उपचार भइरहेको छ। यो विषयको खास वास्तविकता के हो र तिनलाई कसले जन्म दियो भनेर भन्ने एउटा अनुसन्धानको पाटोले पछाडि खुलाउला नि। तर एकदमै निर्दयी ती आमाले त्यो बच्चालाई त्यहाँ जन्म दिएर छोडेर जान कसरी सकिन् सोच्दा पनि अचम्म लागिरहेको छ। यही फेरिसँग जोडेर हामी प्रस्तुत भएका छौँ दर्शक महानुभाव। यहाँ घटनास्थलमा पहिलोपटक आउने एकजना प्रत्यक्षदर्शी जसले बोकेर हस्पिटलसम्म कुदाउँदै गर्दाखेरिको भिडियो विशेषतः टिकटक र सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ, उनीसँग गरिएको कुराकानी अनि बच्चाको अवस्था खास कस्तो छ र बिहान लाँदा बच्चाको अवस्था कस्तो थियो, अहिले कस्तो छ, यहाँका चिकित्सकसँग गरेको कुराकानी र यो घटनाक्रमलाई लिएर खास कसरी अनुसन्धान गरिरहेको छ, जिल्ला प्रहरी कार्यालय कास्कीको धारणासहित आजको कार्यक्रम लिएर प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, अत्यन्तै हृदयविदारक दृश्य जुन यो गाडीमा देखिएको थियो, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीको बिग्रिएर काम नलाग्ने अवस्था भएको थोत्रो गाडी हो दर्शक महानुभाव, यो जुन यो कम्पाउन्डभित्र नै छ। यसको ठ्याक्कै यहाँनेरि चाहिँ बच्चा जन्माएर बेबारिसे छोडेको अवस्थामा खबर गरिसकेपछि तत्कालै हस्पिटलमा रहेको प्रहरी र यहाँको स्थानीय बासिन्दा सबै जुटेर चाहिँ तत्कालै उनलाई हस्पिटलमा पुर्याए। अहिले स्वास्थ्य अवस्था खास कस्तो छ पछाडि हामी प्रस्तुत गर्छौँ नै चिकित्सकसँग सोधेको कुराकानी। आउनुहोस्, विषयवस्तुको सुरुवात यहाँनेरिबाट गर्न चाहन्छु। अनि भित्रबाट फेरि त्यहाँ सफा गरेर माथि लग्यो कि? कति बजेतिर हो आमा? 8:30 होला। तपाईँ यहाँ किन आउनु भएको थियो? हामी नि यहाँ छोराको यो दिदीको छोराको सुत्केरी भएको छ क्या, बुहारीको। ए अँ, त्यही भएर आउनु भएको? हजुर। तपाईँले टाढाबाट चाहिँ देख्नुभयो? मैले त्यहीँ, हामी त्यहीँ थियो, त्यहीँ यहाँबाट उहाँ लगेका हस्पिटलमा लगेको, हस्पिटलमै देखेको 8:30। हजुर, हातमै एकजना भाइले त्यो आफ्नो त्यो बच्चाको साथी हातमा समातेको, एकजना बहिनी भाइले गरेर देखेको थियो। हजुर, सालसहित थियो। हजुर,
भाइले चाहिँ त्यो बिचरा त्यो बच्चाको साथी समाते रहेछ एकजना बहिनीले एउटा आमाको लुङ्गी मागेर त्यो लुङ्गीबाट समातेर लुङ्गीमा बेरेर ल्याएको थियो कि हामी बिहानकै हाम्रो डेलिभरी के छ हो 6 बजीतिर यहाँ आइपुग्यो बिहान 6 बजी आउनुभएको तपाईँले थाहा छ कति बेला पाउनुभएको त्यही के अरे म बाहिर मेरो मिसेस पनि डेलिभरी हो के अरे सुप लिन आएको थियो झ्याकेर बच्चा फाले रहेछ के अरे अनि बच्चा बोकेर आएको थियो भनेर भन्नुभएको थियो कि छ्यामाले अनि मैले थाहा पाएको त्यति अनि त्यहाँबाट चाहिँ थाहा पाएन कहाँ रहेछ भनेर अहिले आज सदर बसको नजिक हो भनेर भने तपाईँहरू आएको देखेर फेरि मैले नि हेर्न थालेको यहाँ रोको सुन्यो अरे त्यो भाइले अनि त्यो भाइले के बिरालो हो कि के हो भनेर हेरेको देखेको अरे के बच्चा बाहिरै जन्माएर ल्याए जस्तो छ कि यहीँ जन्माएको हो जस्तो छ त्यहाँ हेर्दा यहीँ जन्माएको त्यो राति हो जस्तो छ कि बिहानतिर ए बिहान पाखामा रहेछ कि राति यो त बिहान बिहान पाखामा आउँदा आउँदै यता ल रहेछ क्या भन्ने कुरो गरेको थियो कि त्यो भाइहरूले पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीको कम्पाउन्डभित्र बिग्रेर रहेको यो गाडी मेरो पछाडि देखिराख्नु भएको छ हो यही गाडीमा आज बिहान एक अपरिचित अर्थात् एक अज्ञात महिलाले नवजात शिशु छोरालाई जन्म दिन् र यही गाडीमा व्यवहारिसे छोडेर उनी फरार छिन् अर्थात् सम्पर्क बाहिर छिन् त्यो बच्चा खास कसको हो उनलाई कसले जन्म दियो त्यो प्रहरीले अनुसन्धान गर्ला जसमा महानुभाव हामी यो घटनाको विषयमा थाहा पाइसके पछाडि स्थलगत रिपोर्टिङमा यहाँ आइसकेका छौँ सुरुमा एकजना भाइले देख्नुभयो अनि भाइले देखिसके पछाडि चाहिँ यहीँ काम गर्न आउनुभएको एकजना विष्णु तामाङ नाम गरेको दिदीलाई बोलाउनु भयो हारगुहारको निम्ति त्यस पछाडि उहाँहरू दुईजनाले एकजनाले साल र एकजनाले बच्चा बोकेर दौडाउँदै नजिकै रहेको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीको आइसियुसम्म लानुभयो आमा भन्ने बित्तिकै मलाई गर्व लाग्छ र सम्झिँदा पनि र नाम लिँदा पनि आमा भन्ने बित्तिकै गर्व लाग्छ तर कोही कोही मान्छेहरू र कोही कोही व्यक्तिहरूको नियतले गर्दा त्यो शब्दलाई नै कहिलेकाहीँ धब्बा बनाउने गर्छन् आज त्यस्तै भएको छ 9 महिनासम्म कोखमा बोकेर जन्म दिएको शिशुलाई बेबारिसे छोडेर जाने ती आमा कति निर्दयी रहेछन् अर्थात् ती महिला कति निर्दयी रहेछन् भनेर भन्ने यो घटनाक्रमले पनि पुष्टि गरेको छ यो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकी अर्थात् पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान जसको कम्पाउन्ड एरिया हो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीको कम्पाउन्ड एरियामा एउटा यो थोत्रो बस छ पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकी नै लेखेको छ तर यो बस पुरानो भएको कारणले गर्दाखेरि थन्किएर बसेको छ यहाँदेखि पारिपट्टि तपाईँले देखिराख्नु भएको छ त्यो नर्सिङ क्याम्पस हो र बिचमा रोड छ र रोडकै छेउमा कम्पाउन्डभित्र रहेको एउटा थुत्रो बस यो थुत्रो बसमा चाहिँ एकजना महिलाले शिशुलाई छोरालाई जन्म दिन् र बेबारिसी अवस्थामा छोडेर उनी लापत्ता भइन् त्यहाँनिर बाटो छ त्यो बाटोमा हिँड्ने मान्छेहरूले के थाहा पायो भन्दा बिरालो कराए जस्तो अथवा बच्चा रोए जस्तो आवाज सुनिसके पछाडि ती व्यक्तिले आएर यहाँ हेरे यहाँ हेर्दै गर्दाखेरि नवजात शिशु यो पुसको जाडोमा त्यो पनि बिग्रिएको बसको प्यासेजमा रोइरहेको अवस्थामा देखिसके पछाडि उनले हारगुहार गरे त्यस पछाडि उनलाई यहाँबाट रेस्क्यु गरियो र अस्पतालसम्म लगियो आमा भन्ने बित्तिकै अत्यन्तै प्यारो शब्द लाग्छ र आमा भन्ने बित्तिकै भित्रबाट सम्मान आउँछ तर कोही आमाहरू यस्ता हुँदो रहेछन् जसले बच्चालाई 9 महिनासम्म पेटमा राखेर जन्म दिन्छन् जन्म दिइसके पछाडि बेबारिसे छोडेर हिँड्छन् यो बाहिर कतै ब्लड छैन बाहिर ब्लडमा देख्ने फेरि हिँडेर जान सक्ने बच्चा पाएर तर एकदम कठिन हुन्छ नि बच्चा पाएपछि हिँडेर जान होइन नमस्कार नमस्कार हेरेर आउनुभयो नि यो आजै जन्माएको जस्तो छ बच्चा रगत त रातै अहिले हालै छ कि आजै खसाले जस्तो छ जन्माए जस्तो छ अब त अनि भोलि चाहिँ मैले सुनेको दाइ पनि हुनुहुन्छ सर म्याडम पनि हुनुहुन्छ
त्यो बच्चा लाने बहिनीले के भनेर चाहिँ हेर्न जानुभएको रहेछ? ए खास उसले चाहिँ बच्चा छ भन्दा कुकुरको बच्चा भएदेखि पाल्छु भन्ने हिसाबले रोकेको स्कुटर, अनि रोकेर भरे त अनि मान्छेको बच्चा भन्ने बित्तिकै उता झन् सरासर भित्र गएर के बिचरा उहाँले नै बोक्नु भएको रहेछ। हजुर, अनि उसले बोकेको अनि एकजना कसले लुङ्गी दिएर अनि त्यो लुङ्गीले सापेर लैछ क्या बिचरा भित्र। तर आइमीहरू कस्तो निर्दय हुने कि है, छोरछोरी त्यस्तो पाएर कति हुन्छ नि दुःख हुन्छ नि, छोराछोरी पाउँदा त कति व्यथा लाग्छ कति पीडा हुन्छ गरेर छोडेर हिँड्ने कि, त्यसलाई त भेटेर सजाय दिनुपर्ने हो कि है। पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीको कम्पाउन्डभित्र रहेको एउटा बिग्रिएको गाडीमा बिहान एक अज्ञात महिलाले नवजात शिशुलाई जन्म दिन र त्यस पछाडि उनी फरार भइन्। उनी को थिइन्, किन यहाँ आएर बच्चा जन्माइन् त्यो अहिलेसम्म थाहा छैन, यद्यपि यसलाई प्रहरीले अनुसन्धान गर्ला। सुरुमा एकजना भाइले देख्नुभयो, त्यस पछाडि हारगुहार माग्दै गर्दाखेरि विष्णु तामाङ आइपुग्नुभयो र उहाँहरू दुवैजनाले सालनालसहितका ती छोरा अर्थात् नवजात शिशुलाई यहाँबाट बोकेर अस्पतालसम्म लाँदै गरेको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। विष्णु तामाङ र ती भाइले अत्यन्तै पुण्य काम गरे, यस अर्थमा पुण्य काम गरे दर्शक महानुभाव, नवजात शिशु उनले संसार बल्ल देखेका थिए, पुसको जाडो, यो जाडोमा थोत्रो गाडीभित्र शिशुलाई जन्म दिएर फरार हुने ती महिला, हामी आमा भन्ने बित्तिकै अत्यन्तै प्यार हुन्छ, अत्यन्तै माया लाग्छ, सम्मानित शब्द, तर तिनलाई ती बच्चाको आमा भन्न पनि मलाई चाहिँ घृणा लागिरहेको छ, यस अर्थ लागिरहेको छ दर्शक महानुभाव, ती बच्चालाई हस्पिटलको कम्पाउन्डभित्रको थोत्रो गाडीमा आएर जन्म दिन तिनले। सुरुमा विष्णु तामाङले ती भाइले हारगुहार गर्दै गर्दाखेरि यहाँ आएर बच्चालाई देखिन्, कस्तो थियो बच्चाको अवस्था? विष्णु तामाङ मसँगै हुनुहुन्छ, कुराकानी गर्छु। नमस्ते। नमस्ते, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। आज तपाईँले पुण्य काम गर्नुभयो, यस अर्थ गर्नुभयो, जीवन र मृत्युसँग लडिरहेको थोत्रो गाडीभित्र भएको शिशुलाई टपक्क टिपेर हस्पिटलसम्म पुर्याउनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई पनि। अब के अरे, त्यो त मेरो कर्तव्य नै थियो नि होइन। बिहान कति बजेको घटना हो, तपाईँले कसरी थाहा पाउनुभयो, भाइले के भनेका थिए, सरसर्ती भनिदिनुहोस् त। म चाहिँ यता क्वार्टरबाट आउँदै थिएँ 9:30 बजेतिर, अनि भाइ चाहिँ बाटोमा बसेर एकजना दिदी बच्चा लिएरै आउँदा गरेको दिदीलाई चाहिँ उसले गुहार मागिरहेको सुने, बच्चा बच्चा भनेको सुनेर मैले चाहिँ रोकेर के रहेछ भन्दाखेरि बच्चा भन्नुभयो, अनि बच्चा भन्दा त जे पनि हुनसक्छ भनेर के को बच्चा भनेको, मान्छेको बच्चा रहेछ दिदी, जिम्दैछ भन्यो, भनेपछि फालेको रहेछ भन्ने बुझ्यो नि त। त्यहाँबाट अनि म चाहिँ स्कुटर पार्किङमा राखेर अनि हेर्न आउँदाखेरि बच्चा चाहिँ भुइँमा नाङ्गै थियो, सालनालसहितै थियो यही यही छ। हजुर। दर्शक महानुभाव, जहाँ बच्चा भेट्नुभएको थियो उहाँहरूले, त्यही स्थानको ठ्याक्कै अगाडि उभिएर म बोलिरहेको छु, यद्यपि संवेदनशीलताको हिसाबले गर्दा त्यो ब्लड र यो ठाउँ मैले देखाउन सकिनँ, माफ गर्नुहोला, तर त्यही ठाउँमा मैले उभिएर बोल्दै गर्दा उहाँसँग अझै पनि हामीलाई केही कुरा जान्नु छ। त्यस पछाडि तपाईँहरूले बच्चालाई यहाँबाट उठाउनु भयो? हजुर। सालनालसँगै थियो बच्चा? हजुर थियो। ओके, अनि तपाईँले बच्चा बोक्नुभयो? मैले बच्चा बोकेँ, त्यो भाइले साल बोक्यो, मतलब दुईजनाले छुट्टा छुट्टै सँगै थियो के अरे, छुट्टा छुट्टै बोकेर अनि लिएर गएको। बच्चाको अवस्था आएर तपाईँले झट्ट हेर्दा चाहिँ के कस्तो देख्नु भएको थियो? एकदम कठ्याङ्ग्रिएको थियो बच्चा चाहिँ, जस जाडोले होला बोल्न नसकेर, मतलब रुन नसकेर यस्तो मुखबाट फिजाइरहेको थियो र एकदम सानो स्वरमा कराइरहेको थियो, सानो स्वर निकालिरहेको थियो कि। सुरुमा चाहिँ त्यो भाइ चाहिँ के गर्न आउँदाखेरि देख्नुभएको छ, सोध्नुभयो? त्यो भाइ यहाँ कन्स्ट्रक्सन गर्दै रहेछ नि त, यहाँ पार्किङ साइड के बनाउँदै रहेछ, त्यही उसले चाहिँ त्यताबाट ढुङ्गा खोज्दै हिँड्दाखेरि देखेको भन्ने थियो कि, उसले भन्दाखेरि चाहिँ त्यो त्यहाँ पार्किङको त्यो छाप्ने ढुङ्गाहरू बिछाउने ढुङ्गाहरू खोज्दै आउँदाखेरि देखेको भन्नुभएको थियो कि। जोसुकै होस्, हामी सबैले आमा भन्ने बित्तिकै आमा शब्दलाई यति सम्मान गर्छौँ, एकदमै प्यारो शब्द हामी सबैलाई होइन, तर यी आइमीलाई चाहिँ तपाईँलाई के भन्नु छ? अब के भन्नु, अब त्यो त्यसरी उसलाई के आवश्यक नपरेको बच्चा होइन, कुनै अप्ठ्यारोले नै होला हुन चाहिँ होइन, तर पनि उसले त्यसरी बच्चा यसरी फाल्दाखेरि चाहिँ के अरे कस्तो भन्यो नि,
आमा नाम चाहिँ अलिक खराब गरे जस्तो भयो होइन उसलाई नचाहिएको भए पनि अझै कानुनी प्रक्रिया अथवा हुन्छ नि सम्झौतामा अहिले त जे धेरै किसिमहरू छ नि त आवश्यक पर्नेलाई सम्बन्धित व्यक्तिलाई दिएको भए अथवा छोड्नु नै भए पनि न्यानो कपडामा बेरेर छोडिदिएको भए पनि त हुन्थ्यो तर उसले चाहिँ पाएर त्यस्तै भुइँमा नै लावारिस नै छोडेर गएरहेछ कि त्यो चाहिँ एकदम नराम्रो गर्यो उसले भनौँ न त्यो बच्चा त अब जसको भयो नि जस्तो भयो नि एउटा आमा भएपछि बच्चा भनेको माया लाग्छ नि त सबैलाई लाग्छ नि त माया त्यस्तो रिचिसोमा कठ्याङ्ग्रेर नफालेको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ ओके तपाईँले यहाँ आएर देख्नुभयो बच्चालाई उद्धार गरेर हस्पिटलसम्म लानुभयो होइन एक अर्थमा कि एउटा महिलाले सिङ्गल एक्लै बच्चा जन्माउन सक्छ र खै मलाई त सक्छ जस्तो लाग्दैन है किनभने मैले मेरो पनि दुईवटा बच्चाहरू छ मैले नर्मल्ली नै पाएको होइन मलाई त मेरो दिदी मेरो मम्मी मेरो के अरे हुन्छ नि भाउजू यस्तो आएर चाहिँ सिआर गर्नुभएको थियो होइन रातैभरि व्यथा लागेको थियो यही हस्पिटलमा नै जन्माएको मैले होइन दुइटै बच्चाहरू मेरो अब रातभरिको व्यथाले बिहान मात्रै मैले पाएको थिएँ होइन एकदमै गाह्रो हुन्छ तर यो चाहिँ खै कस्तो कन्डिसनमा भयो ओके त्यो बच्चालाई यहीँ जन्म दिएको थियो वा अन्त कतैबाट चाहिँ जन्म दिएर ल्याएर यहाँ राखेर गइयो के लाग्छ तपाईँलाई मेरो विचारमा यहीँ जन्म दिएको होला किनभने यहाँ चाहिँ त्यो प्रसवबाट निस्किने हुन्छ नि साल नाल ब्लड पानी सबै यहीँ थियो कि यहीँ छ अब हजुरले पनि देख्नु भएको छ होइन त्यो अहिले चाहिँ सुकेछ होइन बिहान चाहिँ पहेँलो पहेँलो पानीहरू पनि थियो कि यतिमा पहेँलो सुकेको सुक्खा देख्नु भएको छ नि यहाँ चाहिँ पहेँलै पानी थियो कि त्यो चाहिँ जोस् त्यो बच्चाको उसबाट निस्केको हुन्छ कि तपाईँले पुण्य काम गर्नुभयो तपाईँलाई धन्यवाद त हामीले भनेका छौँ नै यद्यपि तपाईँले बच्चा बोकेर दौडिँदै गरेको भिडियो विभिन्न सामाजिक सञ्जालमा अहिले भाइरल बनेको छ तपाईँले हेर्नुभयो हेरेँ मैले चाहिँ मेरो बुहारीले भाइ बुहारीले फोन गरेर भनेको थियो त्योभन्दा अगाडि चाहिँ मलाई थाहा थिएन त्यसपछि मात्रै मैले थाहा पाएको हस् यहाँलाई समय दिनुभयो धेरै धेरै धन्यवाद हुन्छ धन्यवाद महानुभाव पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीका डिन डाक्टर श्रीकृष्ण श्रेष्ठ स्थलगत यो स्थानलाई हेरिराख्नु भएको छ मस्तै सस्तै पनि गरेर गएर सबै कुरो बुझ्यो यो गाडी पनि थोत्रो खनेर राखेको गाडी झन् मान्छेलाई त सजिलो पो भएछ त भर्खरै मात्र पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीका डिन डाक्टर श्रीकृष्ण श्रेष्ठले पनि स्थलगत अवलोकन गर्नुभएको छ र बच्चाको अवस्था खास अहिले कस्तो छ लाँदा कस्तो थियो र अहिले कस्तो छ म कुराकानी गर्छु यति बेला मसँग हुनुहुन्छ डाक्टर साहब नमस्ते नमस्कार है स्वागत छ यहाँलाई ल धन्यवाद पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीको यो बिग्रिएको बस होइन त यो बिग्रिएको बसमा आज एक निर्दयी आमाले नवजात शिशुलाई जन्मदिन उपचार भइरहेको छ बच्चाको अवस्था खास कस्तो छ अहिले अहिले बच्चाको अवस्था राम्रै छ भन्ने कुरा बुझियो है मैले त अहिले त हेर्न पाएको छैन तर अघि चाहिँ म हेरेर गएको थिएँ त्यति बेला चाहिँ एकदमै चिसो थियो यति साह्रो कठ्याङ्ग्रिएको थियो कि त्यो बच्चाको सास फेर्न पनि गाह्रो थियो र सिपिआर भनेको कार्डियो पल्मोनरी रेसुसिटेसन गरेर सिपिआर गरिसकेपछि त्यो बच्चा चाहिँ बाँच्ने फाँच्ने सम्भावना थियो अनि पछि हामीले चाहिँ भेन्टिलेटरमा राख्यौँ त्यसलाई भेन्टिलेटरमा राखेपछि र अनि भेन्टिलेटरी सपोर्ट पाएपछि त्यो बच्चा बिस्तारै बिस्तारै कलर चेन्ज हुँदै आयो एकदम निलै थियो त्यो एकदम छँदै थिएन भने यस्तो थियो तर बिस्तारै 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 हुँदाखेरि अहिले चाहिँ सिपापमा छ अरे सिपापमा भनेपछि द्याट इज ग्रेट इम्प्रुभमेन्ट अहिले कन्डिसन हेर्दाखेरि एकदम राम्रो भएछ है त्यो त अब भगवान्ले बचाइदिएको भनेर भन्नु पऱ्यो कि हामीले हेर्दाखेरि अब
भगवान नै हामीले भरोसा गर्नुपर्छ कि कहिलेकाहीँ त नभएको कुराहरू पनि नसोचेको कुराहरू जुन रूपमा सूचक भएर आउँछ नि त्यसो भएर भगवान्लाई पनि हामीले पुकार्नुपर्ने हुन्छ यस्तो अवस्थामा चाहिँ अब भगवान्ले बचाइदिएको भन्ने भनौँ न कति बेला ल्याएको कति बेला ल्याएको थाहै छैन हामीलाई बट वी फाउन्ड इट एन्ड वी ह्याभ डन आवर बेस्ट गर्दाखेरि त्यो बच्चा चाहिँ अहिले चाहिँ सिप्यापमा छ त्यो कुरा सुत्यो यो एकदमै सुखद पाटो पनि हो बच्चाको शीघ्र स्वास्थ्य लाभको कामना हाम्रो पनि तर अर्को प्रश्न पनि उब्जियो यो चाहिँ गण्डकी हस्टलमा सुत्केरी हुन आउने लेडिजहरूलाई हस्टलको बेड नपुगेर यो बसमा आएर गरेको भनेर मैले भने व्यङ्ग्यात्मक हिसाबले यो बस किन यहाँ थन्काइएको किन राखेको भन्ने अर्थले तपाईँ त एउटा व्यवस्थापक हिसाबबाट पनि आफूले पनि जिम्मेवारी लिइसक्नु भएको अहिले पनि जिम्मेवार ठाउँमा हुनुहुन्छ होइन यो काम लाग्दैन भनेर फालेको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीको यो बस यसको व्यवस्थापन नहुनु पनि त्यो एउटा आज घटना हुनु अथवा आफू सेक्योर छु यहाँ भनेर बच्चा जन्माउनु रह्यो यसरी बुझौँ अब यो होइन यस्तो खालको होइन हामीलाई चाहिँ बेड नपुगेको पनि छैन व्यङ्ग्यात्मक हिसाबले भनेको व्यङ्ग्यात्मक हिसाबले तपाईँले भन्नुभयो त्यो व्यङ्ग्यात्मक हिसाब ल्याउनु कुरा पनि ठिकैको हो मलाई जहाँसम्म लाग्छ तर के छ भने यो गाडी भनेको त्यत्तिकै सजिलैसँग लिलाम हुन सक्ने अवस्था छैन कि हाम्रो प्रोसेस हुन्छ नि त्यो प्रोसेसमा जानुपर्छ त्यसपछि लिलाम हुन्छ त्यस कारणले गाडीलाई चाहिँ तुरुन्तै लिलाम गर्न सक्ने अवस्था नभएकोले यो गाडी यहाँ बसेको हो थन्किएको हो अब यसलाई चाहिँ आफ्नो प्रक्रिया पुऱ्याएर लिलाम गर्छौँ बच्चाको अवस्था त मैले बुझेँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना भनिरहँदा इम्प्रुभ भएको छ भन्नुभयो यहाँभन्दा बढी प्रश्न नै के छ र मेडिकल्ली भोलि हामी फलोअप गरौँला तपाईँले अरू बच्चालाई समस्या भयो भने अर्को व्यवस्थापकीय पाटैमा मैले क्वेसन गरेँ जस्तो यहाँबाट तलतिर चाहिँ सिसी क्यामेरा अन्डरमा छ गण्डकी हस्टल अहिले यो सुत्केरी वार्ड भन्छ होइन यसलाई सुत्केरी वार्ड चालु छ यति धेरै मान्छेको भिड छ होइन त्यहाँदेखि यहाँसम्म यो एरिया पनि त अन्डर सिसी क्यामेरा भएको भए भर्खरै मात्र सुरु भएको छ नि त है भर्खरमा सुरु गरेको हामीले सिसी क्यामेरा राख्नै भएको छ आज मैले कुन अर्थमा भनेको भन्दा सिसी क्यामेरा हुन्थ्यो भने यो घटना घटाउने जुन निर्दयी आमा थिइन् नि तिनलाई चाहिँ मन नजिक पुग्न सबैलाई सजिलो हुन्थ्यो होला त्यही त अब हामी चाहिँ अन्डर प्रोसेसमै छौँ कि यो भर्खरै मात्र सुरु गरेछ भन्ने कुरो तपाईँहरूलाई पनि थाहा छ हामीले पनि सुरु गरेको हो त्यस कारण अन्डर कन्स्ट्रक्सनमै भएकोले यहाँ पनि कन्स्ट्रक्सन भइरहेछ अर्को वार्ड पनि कन्स्ट्रक्सन हुँदैछ इमर्जेन्सी वार्ड कन्स्ट्रक्सन हुँदैछ कन्स्ट्रक्सनको फेजमा किन राखिहाल्नु र भनेर हामीले नराखेको हो त्यसले गर्दाखेरि अब त आवश्यकता पनि भइसक्यो अब यो घटनाले पनि त देखायो नि होइन त्यस कारण अब आवश्यकता भयो अनुसार हामी चल्ने हो एरिया छिटै टेम्पोररी भए पनि सिसी क्यामेराको अन्डरमा हुन्छ यसरी बुझौँ बुझौँ त्यसै बुझौँ अर्को कुरा तपाईँले स्थलगत अवलोकन पनि गर्नुभयो होइन मलाई मेडिकल्ली त के भन्छ थाहा छैन तर एउटा पब्लिक भएको हिसाबले एज अ जर्नालिस्टको हिसाबले मैले प्रश्न गर्दा मलाई लाग्छ एउटा लेडिजले सिङ्गल डेलिभरी हुनको लागि त्यति सजिलो छैन के देखियो घटनास्थलमा हेर्दै गर्दाखेरि चाहिँ दुईजना भएको हुनुपर्छ पक्कै एकजना मात्र होइन र दुईजना थियो कि भन्ने मलाई आशा लाग्छ किनकि त्यहाँ मडारिएको पनि छैन पेन त हुन्छ होला नि डक्टर होइन पेन त भइहाल्छ पेन त भए भइहाल्छ त्यो सहन पनि सक्छ मान्छेहरू यस्तो खालको निर्दयी मान्छे भएपछि त्यो सहन पनि सक्छ तर दुईजना भएको हुनुपर्छ जस्तो लाग्छ अर्को कुरा डक्टर होइन अब जस्तो प्रहरी अनुसन्धान गर्ला मलाई लागेको कुरा मैले सोधिहालेँ त्यहाँ सुत्केरी भयो मान्छे होइन त्यो मान्छे त्यहाँ त्यत्रो त्यहाँ ब्लड हुने अनि तल झर्दाखेरि यो एरियामा ब्लड नदेखिँदाखेरि कतै चाहिँ बा अन्तै सुत्केरी गराएर चाहिँ सालनालसहित बच्चा ल्याएर त्यहाँ राखेको कि थपक्क भनेर भन्ने पनि आशंका लाग्यो के देखिन्छ त्यो त होइन जस्तो लाग्छ मलाई त्यहाँ बढी नै छ कि एमाउन्ट धेरै छ कि ब्लडको एमाउन्ट त्यो गर्दाखेरि त्यहाँ त्यहीँ सुत्केरी गएर त्यहीँबाट भएको जस्तो लाग्छ हुन्छ डक्टर बच्चाको अवस्थाको विषयमा हामीलाई जानकारी दिनुभयो अलिकति व्यवस्थापकीय पाटोबाट पनि मैले थोरै छुस्स घोजिहालेँ समय छोडेर यद्यपि यो मान्छेको एकदमै फलो हुने ठाउँ हो धेरै हिँड्ने ठाउँ होइन यहाँ पनि घटनाहरू यस्ता हुँदोरहेछन् भनिसके पछाडि टेम्पोररी भए पनि यहाँहरूले त्यो व्यवस्थापकीय पाटोबाट त्यही गर्छौँ हामी गर्छौँ अब गर्छौँ गर्नेवाला नै छौँ गर्छौँ गर्छौँ पनि त्यसमा चाहिँ डाउट लिनु पर्दैन तपाईँलाई यो टेलिभिजनमा जुन देखाउनु भयो त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्छु ती निर्दयी आमा खास को हुन् र अनुसन्धान कसरी अगाडि बढाइरहेको छ म कुराकानी गर्छु यति बेला मसँग हुनुहुन्छ सम्पर्कमा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डिएसपी सुन्दर तिवारी सर नमस्कार नमस्कार इन्द्रजी स्वागत छ यहाँलाई थ्याङ्क यू सो मच एकदमै
दुखद एउटा घटनासँग जोडिरहेको छु म। नवजात शिशु पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीको कम्पाउन्डभित्र रहेको बिग्रेको बसभित्र जन्म दिएर फरार हुने ती निर्दयी आमा जसको खोजी कार्यलाई कसरी अगाडि बढाएको छ प्रहरीले? यो घटनामा हालसम्म चाहिँ शिशु नवजात शिशुको मातृत्व पहिचान भइसकेको छैन। हामीले हस्पिटलका कर्मचारीहरू त्यहाँ कार्यरत मजदुरहरू लगायत अन्य स्टाफहरूसँग पनि बुझ्ने कार्य गरिरहेका छौँ। त्यसै गरी अस्पताल प्राङ्गणमा भएका सिसिटिभीहरू अभाइलेबल सिसिटिभी फुटेजहरू पनि हेरिरहेका छौँ। र खुसी खबर चाहिँ के छ भने नवजात शिशुको स्वास्थ्य चाहिँ अहिले सुधार गरिरहेको भन्ने बुझिएको छ। यसमा चाहिँ हजुरको यो आफ्नो संरक्षणमा रहेको नवजात शिशु बालबालिका अशक्त बिरामी अथवा वृद्ध वृद्धाहरूलाई त्याग गर्न इन्टेन्सनली त्याग गर्न पाइँदैन। यसरी त्याग गरेमा यो फौजदारीको सुरु यो इन्टेन्सनली नै त्याग गरिएको हो भन्ने खालको प्रमाणित भयो र भने सही भएमा दिन कारण भएमा दिन कारवाही हुन्छ। डिएसपी साहब, त्यहाँ रहेको स्थानीय बासिन्दा मजदुर र तत्कालै हस्टलमा रहेको प्रहरीको सहयोगमा उनलाई हस्पिटलमा त पुर्याइयो, उनको स्वास्थ्य अवस्था चिकित्सकका अनुसार सुधारात्मक छ भन्दै गर्दा उनलाई राम्रो होस् यही शुभकामना छ नि। यद्यपि यो एउटा गम्भीर खालको अपराध हो, यसलाई हामीले सूक्ष्म तरिकाबाट अध्ययन र अनुसन्धान गर्न के कुराले कठिनाइ हुन्छ र तपाईँहरूले त अफकोर्स यो गम्भीर अपराधको रूपमा लिएको छ। यो हजुरले हाम्रो मुलुकी अपराध संहिता हेर्नुभयो भने ज्ञान सम्बन्धी कसुरको परिचय 12 उल्लेख गरिएको छ, दफा 184 यसरी परित्याग गर्ने काम चाहिँ अपराध हो भनेर हामीले नै प्रहरी अनुसन्धान गर्ने विषय हो, हामी अनुसन्धान गर्छौँ। यो एउटा कमन जवाब पनि हो, घटना घटिसके पछाडि प्रहरीले अनुसन्धानमा छौँ, अनुसन्धान गरिरहेका छौँ भनेर भन्नु, यद्यपि अनुसन्धान नगरी सत्यता पनि बाहिर त आउँदैन, यसलाई हामीले अलि सूक्ष्म तरिकाबाट अध्ययन र अनुसन्धान गर्नको निम्ति एउटा स्रोत सिसी क्यामेरा पनि होला। बाई द वे सिसी क्यामेरा फुटेज नै नरहेछ, क्याप्चरै छैन भने चाहिँ हामीले यो अनुसन्धानलाई तीव्रता दिन सक्दैनौँ र? अफकोर्स सक्छौँ, विभिन्न पाटाहरू हुन्छन्, ह्युमन इन्टेलिजेन्स हुन्छ, टेक्निकल इन्टेलिजेन्स हुन्छ, अनुसन्धानका विभिन्न पाटाहरू हुन्छन् होइन। अब त्यसमा हामी सबै पाटाहरूबाट अनुसन्धान गर्छौँ। अर्को पाटो जस्तो यहाँ जुन शिशु फेला पर्यो, नवजात शिशु होइन, हजुर, कुनै पनि महिलाले एक्लै सुत्केरी हुनलाई अलिकति असम्भव नै हुन्छ। यो बच्चा यहीँनिर जन्माइएको थियो वा अन्त कतै जन्माएर ल्याएर यहाँ फालियो भनेर भन्ने विषय तर्फ पनि त यहाँहरूको अनुसन्धान सोझिएला नि। हजुर, त्यहाँ चाहिँ केही प्रहरको मात्र त्यहाँ छ होइन, त्यसले गर्दा त्यही नै हो कि जन्म त्यही भएको कि भन्ने खालको पनि छ अहिलेसम्म चाहिँ। अब हेरौँ, यो चाहिँ तपाईँले भने जस्तै अन्त कति जन्माएर ल्याएर त्यहाँ राखिएको हो कि यसमा अरू कसैको संलग्नता पनि त हुनसक्छ, त्यो कुराहरू अनुसन्धानमा खुल्ने पाटो हो। हुन्छ, हामीलाई समय दिनुभयो, धन्यवाद हेमराजी। थ्याङ्क यू। अनि म फिजिकल्ली हजुरसँग उपस्थित हुन सकिनँ, त्यसको लागि इन्कन्भिनियन्स भयो होला, सरी त्यसको लागि। हस्, धन्यवाद। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डिएसपी सुन्दर तिवारी। कार्यव्यस्तताले थोरै बाहिर रहेको कारणले हामीले उहाँसँग टेलिफोनमै भए पनि कुराकानी गऱ्यौँ। यो विषयमा प्रहरीले थप अनुसन्धान गर्दैछ, थप अनुसन्धान गरिसके पछाडि यसको वास्तविकता बाहिर आउला हामीले अपेक्षा गरौँ। र प्रहरीले अनुसन्धान गर्दैछौँ भन्दै गर्दाखेरि यसलाई एकदमै सूक्ष्म तरिकाबाट केलाएर गर्नुपर्छ र उनको स्वास्थ्य लाभको कामना हामीले गरिरहँदा त्यहाँ खट्नुहुने सम्पूर्ण चिकित्सकलाई पनि मैले धन्यवाद र धेरै धेरै धन्यवाद यो हस्पिटलभित्र र हस्पिटलको चोकैमा रहेको प्रहरी जसले तत्कालै इमिडिएटली उहाँलाई हस्पिटलसम्म पुर्याउन सक्नुभयो र उनको ज्यान बचाउन सफल भएको छ, उहाँलाई पनि धन्यवाद र धेरै धेरै धन्यवाद देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनलाई। निर्दयी आमा, उनी फरार छिन्, उनलाई पक्कै पनि सार्वजनिक गर्छ प्रहरीले। यस्ता खालका घटनासँग जोडिएर आगामी दिनमा प्रस्तुत हुन नपरोस्। क्यामेरामा साथ दिनुभयो अश्विनीलाई धन्यवाद, त्यसै गरी धन्यवाद अञ्जन र सूर्यलाई पनि। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।